हजुर साथीहरु, यो परको यो परको यो टाढे घर चाहिँ मेरो गाउँको मेरो आफ्नो घर हो, जहाँ चाहिँ मैले बालापन यहाँबाट हुर्किएको थिएँ। मेरो जन्मथलो घर यो मेरो गाउँ। यहाँ चाहिँ मैले अघि यहाँ चाहिँ अहिले के यो ग्राभेल आएको छ, यो ग्राभेलको टेन्डर चाहिँ यो हाम्रो गाउँमा छ। यसरी मिसगिटीहरू चाहिँ बिछ्याइएको छ। यो भिडियो कन्टिन्यू आउनेछ हजुरहरूमा, डे वानबाट कति दिनमा यो कम्प्लिट हुनेछ सम्पूर्ण भिडियोहरू चाहिँ हजुरहरू समक्ष राख्न चाहन्छु। स्वीकार दिनुहोला, कस्तो के लाग्छ कमेन्ट बक्समा लेखिदिनु भने नबिर्सिनु होला। यो गाउँ भनेको केराबारी गाउँपालिका 5 नम्बर वडा हो, यो मोरङ जिल्लामा पर्छ। यो हेर्नुहोस् है साथीहरू, यो चाहिँ यसरी निर्माण कार्य चाहिँ सडकको विस्तार कार्य यसरी अघि हुँदैछ। यो बाटो ओह्रालो लागेपछि चाहिँ हामी केराबारी 5 राजारानी टार हुँदै पानमारा हुँदै हामी यो पानमारादेखि पूर्व पश्चिम हामी जहीँ पनि जानको लागि यो बाटो चाहिँ अहिले त्यहाँ जोडिएको छ। यसरी भिडियो अघि बढाउन चाहन्छु, स्वीकार्नु होला, धन्यवाद। हाम्रो बहिनीहरूले बनाएको साग, गाउँको अर्ग्यानिक साग यसरी गाउँमा हुन्छ, तर गाउँले भने यसको भाउ पाइँदैन। बजारमा गएर किन्ने भने हामीले यही सागलाई 50 रुपियाँ मुठा 60 रुपियाँ मुठा किन्नुपर्छ, तर गाउँमा भनेको यो 5 रुपियाँ र 10 रुपियाँ मुठा हो। मुठामा ठुलो मुठा हुन्छ। तलको निलो घर मेरो माइला बढाको, भाइहरू सबै विदेशतिर छन्। यसरी नेपालमै भिडियो निर्माण गर्दैछु। ल हेर्नुहोस् है भाइहरू, जति पनि विदेशमा भएका भाइहरू गाउँघर हेर्नुहोस् कस्तो छ अहिले। धेरै साल भयो तपाईँहरूले छोडेको, मैले नि केही समय बाहिरै छोडेको थिएँ, अहिले म गाउँमा छु। यसरी वरिपरि डाँडै डाँडा छ, वरिपरि डाँडै डाँडा छ, त्यहाँ अलिकति गाउँ छ। मेरो गाउँको 5 घरे 5 वटा घर भएकोले 5 घरे वरिपरि डाँडै डाँडा छ। हेर्नुहोस् अहिले चाहिँ बेलुकाको 4:55 गएको छ, सूर्योदय पनि अब लगभग अन्त्य आजको दिन अन्त्य हुन आँटिसकेको छ। कानुन साइला बाजे रामनले बाजुकी जिनले बाजे म्यारमी हिरो बाजे चाइला डेमैयाले
Kala baje jorai. Kulata rasila nga inta bidwa. Ila bide sang muce kaka bora bau nini niba potta geng wa lela. Ibu ce wala lela. Na ko mear minde ma yani. Usa ce amra. Ichana. Jorra. Jorra. Usa kula dupani. Kula pani. Tiri kuala. Kudi di chana jorra ras. Banga banga rupio. Nis. Nis gar rasa. Oranjiar ga jiaki. Macam. अनि कुला छानले त अरिन माजामा औसा ज्यार दे ओला दोकान नुले त फेरि ल इला चाहिँ कानु बाजे चाहिँ बिरामीले छ ग बाजेकी चाहिँ अरेनी ज्याकी उषा ज्याकी ला बाजे ग हिल्छ याले कानु बाजे गाउन साइला बाजी हो बूढा छान्न भ्या हो बिरामी छानार चाहिँ बिरामीले त कुरी दिन छाना बिरामी छान्छे 3 दिन छान आउँछिन 3 दिन छाना हजुर रात ज्वर रहेछ तिन दिन छाना नै लकी हो ल नाको बिरामी छाना हो हामी चाहिँ अब इला धेरै माले अब इसे गा खाएर माले उसा जान ल ल गाकी आशीर्वाद या कि इसे भिडियो चाहिँ गा खास चाहिँ गा धेरै माथि माथि काल घिनले होइन इसे गा सुरुवात हो अब गाउँ घरमा यसो भिडियोको धन्यवाद अर्थ छाने ल बाजु ना नाको आशीर्वाद गा ल बाजु ल वा ल बाजु गा ल जाति छान कि बाजु ल कानु बाजे चाहिँ बिरामी लिएछ अरेनी माझ्यामा उषा ज्या दिया अब अरेन ज्याले त छ अब हो त जाकी माछान्छे हो अरेन ज्यार मात्रै ज्याकी पर्छ गएर सल्लाह आएछ बुढा भर्ने कि ल है कानु गाउँ याङ्छनले ल सबै सबैजना ब्लगमा आउनु भयो गोल खेलेको राम्रो खेल्ने यसरी नै ल कतिजना हुनुहुन्छ सब्सक्राइबर हात उठाउनु त कतिजनाले च्यानल सब्सक्राइब गर्नुभएको दुईजनाले मात्रै ल पट्टै लाफाको गहिने गाउँ याङ्छ छानले नागरुके आलाको मुचेको यस्तो सहयोगको जात कि Thank you.
Thank you.